नमस्ते, म काशीराम बलकोटी। आज हजुरहरूको माझ म उपस्थित भइरहँदा म आज चाहिँ खानपानको विषयमा केही टिप्सहरू, केही जानकारीहरू गराउन गइरहेको छु। हाम्रो शरीर भनेको मन, मस्तिष्क र भौतिक शरीर, यो तीन चिजले बनेको हुन्छ। हाम्रो शरीर, भौतिक शरीर भनेको के हो त भन्दा हाम्रो चाहिँ मसल्स, मासु भन्छ त्यसलाई, मासु, हड्डी, रगत हैन बाट बनेको हुन्छ। र आत्मा भनेको यस्तो चिज छ कि यसको कुनै युनिट हुँदैन र आत्माले बनेको हुन्छ हाम्रो शरीर। आत्मा भनेको भावनात्मक कुराहरूले, हृदय स्पर्शी कुराहरूले हाम्रो शरीर निर्माण भएको हुन्छ। र अर्को मस्तिष्क भनेको के हो त भन्दा मस्तिष्क भनेको ब्रेन, जुन मस्तिष्क बौद्धिक चिजले चाहिँ भरिएको हुन्छ, त्यही नै मस्तिष्क हो, जसले चेतनालाई आदान प्रदान गर्ने गर्दछ। मस्तिष्क भनेको त्यस्तो चिज हो, त्यति क्षमता हुन्छ। र हाम्रो शरीरले गर्ने कुनै पनि एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्ने अथवा सन्देश प्रवाह गर्ने अथवा सन्देश प्रवाह गर्ने अथवा आदेश गर्ने, हाम्रो शरीरलाई चाहिँ कन्ट्रोल गर्ने, विभिन्न एक्टिभिटिजहरूमा सहयोग गर्ने, निर्देशन गर्ने भनेकै मस्तिष्कले हो। र हाम्रो चिज जुन भौतिक कुराहरूले, जुन चाहिँ भावनात्मक कुराहरूले, जुन चाहिँ मस्तिष्कले बनेको हुन्छ, र यो संरचनालाई बचाइराख्नको लागि के हो त भन्दा हामीलाई खानपिनको आवश्यकता पर्दछ। त खानपिन कस्तो कस्तो खानपिन गर्ने त, र हाम्रो शरीरलाई के आवश्यक पर्छ त भन्ने कुराहरूमा म केही जानकारी गराउन गइरहेको छु। र हाम्रो शरीरमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स, मिनरल्स यस्ता चिजहरूको चाहिँ आवश्यक पर्छ, अनि मात्रै हामी तन्दुरुस्त हुन सक्छौँ। मन, मस्तिष्क र भौतिक शरीरलाई तन्दुरुस्त बनाउन सक्छौँ। यी चिजहरू पुगेन भने हाम्रो शरीरमा पनि इनर्जी पुग्दैन, हाम्रो शरीरले गर्न खोजेका एक्टिभिटिजहरू राम्रोसँग गर्न सक्दैन। यदि हामी कुनै पनि काम गर्नु छ, अध्ययन गर्नु छ, हैन, केही गर्नु छ भने हामीलाई खानाको आवश्यक पर्छ। अब यो खाना कसरी, के खाने भन्ने कुराहरूमा चाहिँ नै जान्न जरुरी छ। हाम्रो शरीरलाई कार्बोहाइड्रेट आवश्यकता पर्छ। कार्बोहाइड्रेट भनेको के हो त भन्दा जुन चिजबाट मोनोस्याक्राइड, पोलिस्याक्राइड हैन, अथवा माल्टोज, फ्रुक्टोज भन्छ, न्युट्रोज भन्छ, यो जुन इनर्जी दिन्छ त्यो चिज नै कार्बोहाइड्रेट हो। जस्तै कार्बोहाइड्रेट चाहिँ केबाट पाउँछ भने खानाबाट पाउँछ, आलुबाट पाउँछ, पिँडालुबाट पाउँछ, जमिन मुनि भएको तपाईको चाहिँ नि तरुलबाट पाउँछ, अनि त्यसपछि अर्को केबाट पाउँछ भन्दा तपाईको चाहिँ नि विशेष गरी शक्कर खण्डबाट कार्बोहाइड्रेट पाउँछ। यी चिजहरूमा चाहिँ चिनीको मात्रा अथवा माल्टोजको मात्रा, ग्लुकोजको मात्रा चाहिँ यी चिजहरूबाट पाइन्छ, जसले चाहिँ हामीलाई शक्ति दिन्छ। र प्रोटिन भनेको के हो त भन्दा प्रोटिनबाट हाम्रो वृद्धि र विकास, डेभलपमेन्ट एन्ड ग्रोथ हुन्छ। हाम्रो शरीरलाई चाहिँ डेभलप गर्ने, ग्रोथ गर्ने भनेको प्रोटिनले हो। प्रोटिन केबाट पाउँछ भन्दा प्रोटिन अब प्लान्ट्सबाट पनि पाउँछ। अब वनस्पतिबाट भन्यो नि, जस्तै गेडागुडीहरू, चना, केराउ, काजु, पेस्ता हैन, यो आदि आदि, योबाट चाहिँ के पाउँछ भन्दा प्रोटिन पाउँछ। र एनिमलबाट पाउने प्रोटिन भनेको के हो त भन्दा माछा मासु नै हो। माछा मासुबाट पनि के पाइन्छ भन्दा प्रोटिन पाउँछ। त्यसले भनेको शक्ति त निर्माण हुन्छ,
शरीरको सेलहरूलाई डेभलप गर्नको निमित्त र ग्रोथ गर्नको निमित्त एकदमै सहयोग पुर्याइरहेको हुन्छ। र अर्को जुन चाहिँ भिटामिन्स, अब भिटामिन्स भन्नुसाथ के बुझिन्छ भन्दा हाम्रो शरीरलाई आवश्यक पर्ने अथवा हाम्रो शरीरको सुरक्षा गर्नको निमित्त भूमिका खेल्ने भनेको भिटामिन्सहरूले हो। विशेष गरी भिटामिन ए ले त झन् एकदमै हाम्रो शरीरलाई सुरक्षा गर्छ, सेक्युरिटीको काम गर्छ हैन। जुन भिटामिन ए चाहिँ सागसब्जी, हरिया सागसब्जीबाट चाहिँ अथवा फलफुलहरूबाट भिटामिन ए पाउँछ र अन्य भिटामिनहरू पनि पाउनका निमित्त भिटामिन ए, भिटामिन बी, भिटामिन बी12, भिटामिन बी6, भिटामिन के, भिटामिन डी3 लगायतका भिटामिन्सहरू पनि यही प्रकृतिमा पाउँछ र त्यो भिटामिन हाम्रो शरीरमा अत्याधिक आवश्यकता पर्दछ र हामीले भिटामिन्सहरू पनि लिने गर्नुपर्दछ। र अर्को कुरो अब मिनरल्स भन्नुसाथ खनिज तत्त्व पर्दछ जुन चाहिँ जडीबुटीहरू, त्यसले चाहिँ के गर्छ भने हाम्रो इम्युनिटी पावरलाई नै एकदम बलियो बनाएर राख्दछ र हामीलाई रोगसँग लड्ने क्यापासिटी पनि यो खनिज तत्त्वहरूबाट पाउने गर्छ। जस्तै जडीबुटी, अब जडीबुटीमा के पर्छन् भन्ने कुरा हुन्छ। अब हाम्रो प्रकृतिमा जडीबुटीहरू धेरै छन् हैन, सबैको नाम भनेर त साध्य हुँदैन, तर विशेष गरी हाम्रो प्रकृतिमा पाउने जडीबुटी खनिज तत्त्वहरू भनेको के हो त भन्दा एर्सा गुम्बा, अश्वगन्धा, निम, अमला लगायत विभिन्न जडीबुटीहरू चाहिँ छन्। यी चिजहरूले चाहिँ हाम्रो इम्युनिटी पावरलाई चाहिँ नै के गराउँछ भन्दा मजबुत गराउँछ। यो भए सामान्य जानकारी। अब हाम्रो लाइफस्टाइल अथवा खानपिन, अब जस्तै प्रोटिन भन्ने हो, प्रोटिन आवश्यकता त पर्छ तर कति मात्रामा पर्छ, कसरी खाने। हामीलाई चाहिँ कार्बोहाइड्रेट आवश्यक पर्छ, कार्बोहाइड्रेट कति मात्रामा खाने। अनि हामीलाई भिटामिन्सहरू पनि आवश्यक पर्छ, भिटामिन्सहरू कसरी खाने, कति मात्रामा खाने। हामीलाई खनिज तत्त्वहरू आवश्यक पर्छ, कति मात्रामा कसरी खाने हो। यी सबै यावत कुराहरू जान्यौँ भने साँच्चै नै हामी हेल्दी रहनको लागि कुनै समस्या छैन, हामी जहिले पनि हेल्दी रहन सक्छौँ। अब जस्तै कार्बोहाइड्रेट, जस्तै हामीले खाना खान्छौँ, हामीले खाना खाँदाखेरि धेरै पेट चर्किने गरेर खायौँ भने, दिनौँ दिनमा त्यसरी खायौँ भने हामीलाई साँच्चै नै त्यसको नेगेटिभ इम्प्याक्ट साँच्चै नै शरीरमा पर्छ। खाना खाँदाखेरि यति अथवा एक थाल, डेढ थाल, 2 थाल यसरी चाहिँ खाने चलन छ हाम्रो नेपाली समाजमा। म भात खाइन भने के खाइन भने जस्तो चाहिँ प्राय त्यस्तो चलन छ क्या। मैले त आज भातै खाइन, के खाइन जस्तो भए यार भन्ने चलन पनि हाम्रो समाजमा छ। हामी धेरै भात खान्छौँ, हामी भाते छौँ, अनि हामी कहाँबाट उँभो लाग्छ। अनि हाम्रो शरीर कसरी चाहिँ नै हेल्दी हुन्छ, हामीले धेरै भात खाने होइन, कार्बोहाइड्रेट ठिक्क मिलाएर खाने। भात खाए पनि हुन्छ, रोटी खाए पनि हुन्छ हैन। अब आफूलाई आवश्यक पर्ने कुराहरू जे खाए पनि हुन्छ। बिहान, दिउँसो, बेलुका हामीले दिनमा चाहिँ नि जस्तै 8 तिया 24 भनेको 24 घन्टामा हामीले 3 चोटि हामीले खानेकुराहरू खानुपर्छ। बिहान खाना खान्छौँ, खाना ठिक्क आफ्नो शरीरले मागे जति तरकारीहरू, खानाको मात्राभन्दा तरकारीहरू, सलादहरू अलि बढाएर खाने। अनि प्रोटिन भनेको लगभग 2टा 3टा 4टा माछा मासु खान पर्यो भने, यदि भेजिटेरियनहरूले चाहिँ नै के गर्ने भने गेडागुडीहरूको झोलसँग अथवा गेडागुडीसँग खाने, थोरै घिउ राखेर हैन, यसरी चाहिँ नि खाने। र भिटामिन्सको हकमा चाहिँ सागसब्जीहरू लगायत विभिन्न तरकारीहरू मिलाएर खाने, खाना चाहिँ थोरै खाने। र हामी अब बिहान उठिसकेपछि के गर्ने भन्ने कुराहरू पनि हुन्छन्। बिहान सर्वप्रथम त बिहान छिटो उठ्ने गर्ने। छिटो उठेपछि के हुन्छ भने हाम्रो शरीरमा
चाहिँ नि हाम्रो शरीरलाई व्यायाम अथवा एक्सर्साइजको आवश्यक पर्छ। बिहानमा मर्निङ वक गर्ने। अब मर्निङ वक कसरी गर्ने भन्ने हुन्छ, कस्तो त भन्दा जम्पिङ वक। यसरी मर्निङ वक गर्ने। मर्निङ वक गर्दाखेरि के गर्ने भन्दा यसरी जम्पिङ वक गर्ने हो। यो गर्दाखेरि के हुन्छ त भन्दा पुरै हाम्रो शरीर चाहिँ हल्लिन्छ, शिरदेखि पाउसम्म पुरै हल्लिन्छ। यसरी यसरी उफ्रिने, यसरी उफ्रिने। यसरी उफ्रिएपछि के हुन्छ भन्दा यसरी जम्पिङ गर्ने। जम्पिङ हल्का, जति सकिन्छ त्यति आफ्नो शरीरले जति चाहिँ नि गर्न सकिन्छ त्यति उफ्रिने। अब यसरी उफ्रिएपछि के हुन्छ त भन्दा हाम्रो शरीरमा एक खालको ऊर्जाहरू, हाम्रो शरीरमा भएको बायोकेमिस्ट्रीहरू चाहिँ ऊर्जावान हुन्छ, अथवा पोजिटिभ केमिकल चाहिँ हाम्रो शरीरमा रिलिज हुन्छ। जब पोजिटिभ केमिकल भनेको के हो त भन्दा पोजिटिभ हर्मोन्सहरू, पोजिटिभ इन्जाइमहरू, जस्तै अक्सिटोसिन हर्मोनहरू चाहिँ हाम्रो शरीरमा रिलिज हुन्छ। त्यो भनेको खुसीको हर्मोन हो। जब हामी एक्टिभिटिज रहिरहन्छौँ, एक्सर्साइज गर्छौँ, के हुन्छ हाम्रो शरीरमा चाहिँ यो जुन अक्सिटोसिन हर्मोन चाहिँ रिलिज हुन्छ, उत्पन्न हुन्छ, जसले गर्दा खुसीहरू, ऊर्जाहरू जन्मिन्छ। अब बिहानमा त्यसो गर्ने। बिहानमा लगभग आधा घन्टा 1 घन्टा कति सकिन्छ। विभिन्न अरू पनि एक्सर्साइजहरू छन्। पहिलो त जम्पिङ वक नै हो सबैभन्दा महत्त्वपूर्ण। यो जम्पिङ वक गरियो भने के हुन्छ भने हाम्रो सम्पूर्ण, जस्तै हाम्रो चाहिँ यो फ्रन्टल भाग, यो जुन हेडको भाग, ब्रेनको भाग हैन, अब जस्तै पेराइटल, फ्रन्टल अनि टेम्पोरल, अक्सिपिटल हैन, जुनसुकै पनि यो ब्रेनको भागहरूलाई स्वस्थ गराउँछ। अनि साथसाथै हाम्रो यो नेक घाँटीहरू पनि के हुन्छ तन्किने गर्छ। जस्तै जम्पिङ गर्दाखेरि के हुन्छ भन्दा हाम्रो घाँटीहरू, नेकको पनि के हुन्छ एक्सर्साइज हुन्छ। र साथसाथै अब हाम्रो यो फेसियल, कुनै पनि फेसियल, यो अब यो मेक्सिलरी सरी मेन्डिबलहरू हैन, अथवा हाम्रो फेसियल चाहिँ नि भागहरूलाई के हुन्छ एक्सर्साइज हुन्छ। अनि साथसाथै अब जस्तै हाम्रो यो हातहरू, आर्म्सहरू हैन, यो सबैलाई के हुन्छ त भन्दा यो ह्युमरसहरू भन्छ, यो सबै चाहिँ एक्सर्साइज हुन्छ। अनि हाम्रो पेट, एब्डोमिनल क्याभिटी भन्छ, यो भनेको पेटको भाग हो, एब्डोमिनल क्याभिटी हो। र हाम्रो सबैभन्दा ठुलो पार्ट र हामीले खाने इनर्जी भनेको पेटले स्टोर गर्ने हो, पचाउने हो, अनि मात्रै हाम्रो शरीरमा चाहिँ जाने हो। त्यही भएर यो मेकानिजम प्रोसेस नै हाम्रो पेटमा बढी हुनुको कारणले गर्दा पेटमा राम्रो चिज मात्रै भर्ने गरौँ, यो पनि जानकारी गराउन चाहन्छु। र हामी यसरी जम्पिङ गर्दाखेरि यो पेट पनि हल्लिने गर्छ। र अरू खुट्टाहरू, जस्तै यी खुट्टाहरू छन् हैन, यी खुट्टाहरूको पनि के हुन्छ त भन्दा एक्सर्साइज हुन्छ। बिहानमा यसरी दकुरिसकेपछि अथवा जम्पिङ गरिसकेपछि शरीरमा ऊर्जाहरूले भरिन्छ, पसिनाहरू आउँछ। अनि अरू एक्सर्साइजहरू पनि गरिन्छ। अब जस्तै दायाँ बायाँ हैन, दायाँ बायाँ यस्तो पछाडि अगाडि हैन, यसरी एक्सर्साइज हुन्छ। हेर्नुहोस् है, यस्तो यस्तो 1 2 हो, यस्तो खालको एक्सर्साइज, यो दायाँ बायाँ एक्सर्साइजहरू यो गर्ने। अब एक्सर्साइज जुन गर्दा पनि हुन्छ। एक्सर्साइज भन्ने साथ के हुन्छ, मानिसलाई जहिले पनि एक्टिभ रहने जुन विधि नै एक्सर्साइज हो के। त्यही भएर एक्सर्साइज यो त्यो भन्ने नै छैन। तपाईँ उफ्रिनुहोस् एक्सर्साइज, तपाईँ डान्स गर्नुहोस् एक्सर्साइज हैन, तपाईँ चाहिँ नि हिँड्नुहोस् एक्सर्साइज, तनावले होइन खुसीले हिँड्नुहोस् एक्सर्साइज। हरेक कुरो खुसीले गर्नुहोस्, त्यो एक्सर्साइज हो। यदि दुखीले गर्नुहुन्छ भने त्यो एक्सर्साइज हुन सक्दैन। तपाईँले काम गर्नुहोस्, खुसीले काम गर्नुहोस्, त्यो पनि एक्सर्साइज हो हैन। खुसीले भाँडा मान्नुहोस्, त्यो पनि एक्सर्साइज हो। तपाईँले खुसीले चाहिँ तपाईँले खानाहरू पकाउनुहोस्, त्यो पनि एक्सर्साइज हो। तपाईँले खुसीले जे पनि एक्टिभिटिज गर्नुहुन्छ त्यही नै एक्सर्साइज हो, हुनु भएन। तर दुखीले गर्नुभयो भने त्यो एक्सर्साइज होइन, त्यो भनेको हानिकारक चिज भन्छ। त्यही भएर कुनै पनि चिज गर्दाखेरि एकदम खुसी भएर गर्ने, यो एउटा लाइफस्टाइल हो हैन। अब तपाईँ कसैसँग बोल्नुहोस्, मजाले बोल्नुहोस्, खुसीले बोल्नुहोस्, त्यो मुखको एक्सर्साइज हो नि हैन। तपाईँले चाहिँ
एकले अर्कालाई तपाईँले प्रेम गर्नुहोस्, माया गर्नुहोस्, त्यो चाहिँ भावनात्मकको एक्सर्साइज हो हैन, भावको एक्सर्साइज हो, आत्माको एक्सर्साइज हो। तपाईँ चाहिँ कोही कसैलाई दुःख चाहिँ पाएको देख्नुभयो भने तपाईँले सहयोग गर्नुहोस् हैन। त्यो चाहिँ के हो त भन्दा सहयोग गरे बापत तपाईँको त्यो आत्माको एक्सर्साइज हो, भावकै एक्सर्साइजभित्र पर्छ त्यो पनि हैन। त्यही भएर एक्सर्साइज भनेको, व्यायाम भनेको तपाईँले जुनसुकै ठाउँमा रहेर पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कुनै सीमित ठाउँ चाहिन्छ, कुनै निश्चित ठाउँ चाहिन्छ भन्ने छैन। तपाईँ जहाँ गए पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। आफूलाई फिट एन्ड फाइन बनाउन चाहिँ तपाईँले सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो लाइफस्टाइललाई चाहिँ नि अलिकति चेन्ज गर्नुहोस्। साँच्चै नै सुगर, प्रेसर यस्तो चिजहरूलाई सबै ठिक हुन्छ, कुनै पनि रोग लाग्दैन हैन। रोग नलाग्नको निमित्त तपाईँको शरीरमा त्यस्तो चाहिँ नि इम्युनिटी छ, जुन इम्युनिटी कुनै मेडिसिनबाट पाइँदैन। मेडिसिनबाट पाउने चाहिँ तपाईँको ट्रिटमेन्ट भन्दा बढी ट्रिटमेन्ट यही शरीरले गर्छ। त्यो हामीले आफूले नजानेर अथवा मतलब आफ्नो शरीरलाई नचिनेर हैन। तपाईँले जेसुकै जति पनि समस्याहरू आउने गर्छन्, त्यो समस्याको समाधान भनेको शरीरमै छ। त्यो तपाईँले निकाल्नु पर्यो, त्यो ऊर्जालाई चाहिँ नि निकाल्नु पर्यो। त्यो गर्यो भने के हुन्छ त भन्दा तपाईँलाई कहिले नि रोग लाग्दैन, लाग्ने छैन। तपाईँ जहिले पनि स्वस्थ हुनुहुन्छ हरेक क्षेत्रबाट। तपाईँ हेल्थको हिसाबले, तपाईँ बौद्धिकको हिसाबले, तपाईँ भावनात्मक हिसाबले, मनोवैज्ञानिक हिसाबले हैन, राजनीतिक हिसाबले, कुनै पनि हिसाबले, सामाजिक हिसाबले हैन, तपाईँको नैतिक अथवा तपाईँको चाहिँ नि के छ त भन्दा व्यक्तित्वको हिसाबले पनि तपाईँ अगाडि बढ्नका निमित्त तपाईँले सकारात्मक काम गर्नुहोस्, सकारात्मक एक्टिभिटिज गर्नुहोस्। त्यही नै तपाईँको लागि के हो त भन्दा एक्सर्साइज हो। एक्सर्साइज गर्नको निमित्त हामी कुनै सर्केस खेल्ने अथवा कुनै बलहरू खेल्ने अथवा कुनै पनि गेम खेल्नुपर्छ भन्ने छैन। तपाईँले गर्ने एक्टिभिटिज सकारात्मक हुनु पर्यो। त्यही एक्टिभिटिज नै तपाईँको लागि के हो त भन्दा एक्सर्साइज हो। यति बुझ्यौँ भने साँच्चै नै हामी स्वस्थ बन्नको निमित्त त्यस्तो गाह्रो छैन। हामी जतिखेर पनि स्वस्थ रहन्छौँ। मस्तिष्कलाई स्वस्थ बनाउनुहोस्, तपाईँ स्वस्थ। शरीरलाई स्वस्थ बनाउनुहोस्, तपाईँ स्वस्थ। भावलाई स्वस्थ बनाउनुहोस्, तपाईँ स्वस्थ। तर स्वस्थ कसरी बन्ने? स्वस्थ बन्नको लागि जहिले पनि सकारात्मक सोच गर्नुहोस्, सकारात्मक काम गर्नुहोस्। सकारात्मक एक्टिभिटिजले मान्छेलाई हेल्दी बनाउँछ, तन्दुरुस्त बनाउँछ, बौद्धिक बनाउँछ, ऊर्जाशील बनाउँछ, लगनशील बनाउँछ। हो, यही हो एक्सर्साइज। एक्सर्साइजको मिनिङ भनेको के हो त भन्दा तपाईँले जुन एक्टिभिटिज गर्नुहुन्छ त्यो एक्टिभिटिज मन, मस्तिष्क र भौतिक शरीर यो तीनटा चिजलाई जोडेर गर्नुहोस् त तपाईँ चाहिँ हेल्दी बन्न सक्नुहुन्छ। हाम्रो शरीर भनेको तीनटा ओदनले बनेको, तीनटा खुट्टाले बनेको ओदन जस्तै हो। एउटा खुट्टो भाँच्यो भने के हुन्छ? ओदन लड्छ। अनि त्यहाँ कसरी खाना बनाउन सकिन्छ? अडाउनको लागि तीनटा खुट्टा हुनु पर्यो नि, 4वटा 5वटा 6वटा, त्यो त बढ्दै गयो नि त, झन् बलियो। तर तीनटा खुट्टा मिलेर जसरी ओदन बनेको हुन्छ, हाम्रो शरीर पनि तीनटा खुट्टा जसरी नै बनेको हुन्छ। जुन चाहिँ एउटा खुट्टो भनेको मन हो, एउटा खुट्टा भनेको भौतिक शरीर हो, अनि अर्को खुट्टो भनेको मस्तिष्क हो हैन। मन, मस्तिष्क र भौतिक शरीर यो तीनटा चिजलाई ब्यालेन्समा राखियो भने हामी जहिले पनि हेल्दी बन्छौँ हैन। त्यही भएर यस्ता कुराहरू चाहिँ नि हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ हैन। अब हामी कसैसँग बोल्न पर्यो भने मान खोल्ने, त्यो क्या भित्रदेखिको त्यो घमण्ड क्या,
घमण्डले नि मान्छेलाई के गर्छ त भन्दा एकदमै रोगी बनाउँछ। भन्नुभयो नि, यो कुरो एकदम बुझ्नु होला, सबैले बुझ्न जरुरी छ हैन। ए बाबा घमण्ड किन गर्ने? घमण्ड गरेर केही लाइफमा केही पाइन्छ? कमसेकम अरूलाई सहयोग गर, अरूलाई मिठो बोल, अरूलाई चाहिँ नि चित्त नदुखाऊ है। त्यो गरे हुन्न। स्वस्थ बन्नको लागि त एकदम इजी सजिलो छ त, इजी छ त हैन, सजिलो छ त। कोही मान्छे यदि हेल्दी बन्नु नै छ भने हेल्दी बन्नको निमित्त तपाईसँगै छ त्यो विधि, त्यो क्यापासिटी, त्यो क्षमता। हामीले त नचिनेर पो हो त। ए बाबा हामी स्वस्थ बन्नको निमित्त जहिले पनि खुसी भएर काम गर्दैन। जे कुरो गर्दा पनि बोल्दा खुसी भएर बोलौँ, हाँसेर बोलौँ हैन। काम गर्दा खुसी भएर बोलौँ, खुसी भएर गरौँ हैन। अब अरूलाई सहयोग गर्दा खुसी भएर सहयोग गरौँ। अब यदि गर्न मन छैन नि खुसी भएर नगरौँ। जे कुरो गर्दा नि खुसी भएर, तपाईले केही कुरो गर्नु छ भने पनि खुसी भएर गर्नुस्, गर्नु छैन भने पनि खुसी भएर नगर्नुस्। यति गरियो भने हामी साँच्चै नै एकदम हेल्दी हुन सक्छौँ हैन। हामी त के छौँ भने विभिन्न आडम्बरले भरिएर हैन, एकले अर्कालाई हुच्चाएर हैन, अर्काको प्रगति नचाहेर हैन, आफू नचाहेर हो के हुने, अर्काको प्रगति नचाहेर चाहिँ होइन। जिन्दगी त्यसरी बन्दैन। अर्कालाई नचाहेर भनेको डान्स गराएर चाहिँ बरु ठिक छ, तर अर्काको प्रगति नचाहेर भनेको अर्काले गरेको प्रगति चाहिँ देख्न नचाहने भन्न खोजेको। त्यो भयो भने चाहिँ मान्छे साँच्चै नै अस्वस्थ नै हुन्छ, हेल्दी हुन सक्दैन। त्यस्ता मान्छेहरू जहिले नि डिप्रेस हुन्छन् क्या। त्यही भएर यो समाजमा विभिन्न खालका चाहिँ नि मान्छेहरू भेटिन्छन् क्या। समाजमा एउटा चाहिँ पोजिटिभ पर्सन, अर्को नेगेटिभ पर्सन र अर्को डिप्रेस पर्सन भनिन्छ। तीन खाले मान्छेहरू चाहिँ समाजमा भेटिन्छन्। अब एउटा नेगेटिभ भनेको कस्तो हो त भन्दा नेगेटिभ घटनालाई नेगेटिभ नै देख्ने, पोजिटिभ घटनालाई नि नेगेटिभ नै देख्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नेगेटिभ पर्सन भन्छ। अनि अर्को पर्सन भनेको पोजिटिभ पर्सन भनेको चाहिँ कस्तो हो त भन्दा नेगेटिभलाई पनि पोजिटिभ नै देख्ने, पोजिटिभलाई पनि नेगेटिभ नै देख्ने, त्यस्ता चाहिँ पोजिटिभ खालका चाहिँ व्यक्तिहरू भनेर भनिन्छ। र अर्को डिप्रेस पर्सन भनेको चाहिँ कस्तो हो त भन्दा नेगेटिभ देखे पनि तनाव नै लिएको छ, पोजिटिभ देखे पनि मतलब पोजिटिभ कुराहरूलाई पनि तनावकै रूपमा लिएको छ, र ऊ तनाव भएर एक त्यो चाहिँ पागल अथवा भनौँ न मूर्ख जीवन भएर त्यो चाहिँ तनावको जीवन जिउँछ। त्यस्ता व्यक्तिहरू यस्ता पर्सन चाहिँ नि छन्। त्यही भएर हामीले यस्ता कुराहरूलाई एकदमै ध्यानपूर्वक लिएर अघि बढ्न सक्यौँ भने, चिन्तन मनन गरेर अघि बढ्न सक्यौँ भने साँच्चै नै हामी हेल्दी बन्नको लागि, हाम्रो जीवन सरल बन्नको लागि कुनै समस्या नै छैन क्या। यो कुरो एकदम म लेखेरै दिन्छु हैन। भन्दै आजको जुन सन्देश छ, राम्रो भए पनि नराम्रो भए पनि तपाईहरूले ग्रहण गरिदिनु होला। यस्तै हो, यस्ता कुराहरू सबैले जानेको पनि छ, जान्दै आएका पनि छन्। सायद यस्ता कुरा भनिराख्नु त पर्दैन, मेरो लाइफको एउटा प्र्याक्टिस पनि हो हैन। र नजान्नेहरूको लागि फेरि यो के हो त भन्दा शिक्षा पनि हो। यही भन्दै नमस्ते गर्न चाहन्छु।